आज अगस्तिन तारिक 2022 हामी अहिले लन्डन हिथ्रोमा छौँ टर्मिनल 2 जाँदैछौँ हामी स्विजरल्यान्डको लागि एक हप्ताको छुट्टीमा जाँदैछौँ अहिले हामी टर्मिनल 2 स्विस एयर लिएर स्विजरल्यान्डको जेनेभा जाँदैछौँ यता मिसेस खत्री अनि यता निक I'm traveling first time. Yeah. And this is brand new. American Gorala. के गरेको फिल्ममा चिल गरेछ अब हामी केही छिनमा स्विजरल्यान्डको जेनेभा एयरपोर्टमा ल्यान्डिङ गर्दैछौँ Yeah, but there are any mountains around. Yeah, well, I don't know. Khadja, you like Switzerland? Nice, and go. यो नास स्विट्स होटल हो जेनेभा एयरपोर्टमा एयरपोर्टबाट जस्ट 10 हिँड्यो भने होटलमा पुगिन्छ बस्नुको लागि एकदम राम्रो छ स्पेसली फ्यामिलीको लागि यो होटल स्विट होटल यस्तै छ नि This is our family suite. And this is the dad. This is the nishansa. In Geneva. Oh, expensive fuel.
बोझो बोझो हेर्दैन भिडियो जेनेभाको यो के हो यो यस्तो ठाउँ यो पुरा फाउन्टेन देख्यो यस्तो घाम थियो यो रिभर साह्रै ब्लु किन हो यो ग्रिन यो तल पेन गरेको छ क्या जेनेभामा यो पानी कति हरियो हो नदी केटा धादा कति सफा पानी यस्तो घाम चाहिँ अहिले त 35 डिग्री 40 डिग्री भइरहेछ पानी देखेर यस्तो पौडी खेलाउनु जस्तो भइरहेछ कि झाप जम गरेर चाहिँ ओ पारे पुगेर आउँ जस्तो भइरहेछ होइन यसलाई फिल लागेको छ नि त हेर बुढे हेर इभिनिङमा आउनुपर्ने छ क्या र बुझ्यौ निलो पानी हो माथि चाहिँ बाँडा काँडा तल पानी सर बगेको निलो अनि पानी हो त बिल्डिङ होटल यो चाहिँ लाइभ के भन्छ यो बिल्डिङ चाहिँ यस्तो घाम लागेछ यस्तो घाम लागेछ मेरो छोरीले चाहिँ फिल्मिङ गरेछ आफ्नै Is that your YouTube, right? Yeah. You're doing YouTube, right? So, I'm also your panning and jump girl. You can party girl and girls to us. What a beautiful place. This is Switzerland now, and it is. Kere u pop in ki bhanche. Kursen u ke. Hajur. कति भयो क्षमा पे Guys are waiting a tram. No, I have to.
बाबु त्यहाँ गएर पानी थाहा मजा आउँछ होला है त्यहाँ जाने टु फार वे जेनेभा लेक ब्रिज यसरी हिँड्दैछ यो लेकबाट त यहाँ त रिभर पनि जाँदो रहेछ फ्ल्याग छ साह्रै राम्रो ठाउँ रहेछ आई लभ दिस प्लेस ल चेस ल ल बो ल चेस चेस है गाइस वेलकम टु जेनेभा इट्स नाइस थैंक यू बहुत छोरा को पिज्जा आयो पेपर अनि यो चाहिँ ओ पुट सम पेपर्स इन माई पास्ता